जति माया लाए पनि जति कसम खाए पनि निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पीर त पर्ने नै भयो यो मन त्यसै मर्ने नै भयो। यस्ता कालजयी गीतहरू हाम्रा मन मन्दिरमा सदा सदा बजिरहन्छन्। चाहे ती भर्खरै कलिला मुनाहरू फक्रिँदै गरेका फूलहरू बन्दै गरेको अवस्था किन नहोस्, चाहे बुढौलीमा पुगेको उमेर किन नहोस्, माया जति लाए पनि जति कसम खाए पनि निष्ठुरी बनेर बाटो लाग्दाखेरि त्यो आँखा तरेर हेर्नुको पनि कुनै अर्थ हुँदैन। त्यसैले मनमा पीर परिरहन्छ अनि त्यो मन त्यसै मरिरहन्छ। यस्ता कालजयी गीतका स्रष्टाहरूलाई हामीले वर्षमा 2 पटक मात्रै सम्झेर हुँदैन। हामीले त जीवनका हरेक पाइला पाइलाहरूमा सम्झिरहेका हुन्छौँ र आजको बसाइमा यही गीतका स्रष्टालाई हामीले सम्झिरहेका छौँ। हो, जति माया लाए पनि जति कसम खाए पनि अरुण थापाको स्वर र सङ्गीतमा रहेको यो गीतका लेखक थिए, सर्जक थिए, गीतकार थिए। गीतकार हुन् विनोद गौचन। हामीले गीत त जति माया लाए पनि जति कसम खाए पनि त सानैमा छँदाखेरि रेडियोमा नेपालमा धेरै पटक सुन्यौँ। तत्कालीन समयमा जुन समय यो गीत रेकर्ड भएको थियो, रेडियो नेपालबाट बज्ने सर्वाधिक बज्ने गीत मध्येको गीत थियो यो। र त्यो बेला मात्रै होइन, आज पनि हरेकका मनमा सर्वाधिक लोकप्रिय भएर बसेको गीत हो यो। जति माया लाए पनि जति कसम खाए पनि। ल हेर्नुहोस् त, निष्ठुरीले मन मारिसकेपछि, माया मारिसकेपछि त्यो माया जति लाए पनि जति कसम खाए पनि त्यो केही हुनेवाला छैन। मनमा पीर त पर्छ। मन त्यसै मर्छ। कति कालजयी गीत छ। शब्दहरू हेर्नुहोस् त, र यत्तिकै सङ्गीत र स्वर विनोद गौचनको गीतमा अरुण थापाको स्वर र सङ्गीतले भरिएपछि साँच्चै यो हरेकको मनमा लोकप्रिय भएर बसेको गीत हो। र आज यिनै गीतका स्रष्टा, यिनै गीतका गीतकार, यिनै यस्ता कालजयी गीत लेख्ने विनोद गौचनको जन्म जयन्ती छ, अर्थात् जेठ 13 गते। र आजको बसाइमा हामीले यिनै विनोद गौचनको जन्म जयन्ती सन्दर्भ पारेर उनको जीवनी र उनका आयामहरूलाई प्रस्तुत गर्ने प्रयत्न गरेको छु। प्रिय दर्शकबिन, तपाईँले यतिखेर हेर्दै हुनुहुन्छ सङ्घर्षमा कलमको यो युट्युब च्यानल सक नेपाल। र हामीले सक नेपालका माध्यमबाट स्रष्टा साधकहरूका सिर्जनाहरूलाई मञ्च प्रदान गर्दै, अग्रजहरूको सम्मान गर्दै र अनुजलाई प्रोत्साहन गर्दै अगाडि बढ्ने क्रममा आजको बसाइमा कालजयी गीतका स्रष्टा विनोद गौचनका आयामहरू विविध छन्। ती आयामहरूलाई आजको बसाइमा मैले यो सामग्रीमा प्रस्तुत गर्दैछु। र यो सन्दर्भ सामग्री विनोद गौचनजीप्रति श्रद्धासुमन अर्पण गरेर तयार गरिएको छ। आज यो जन्म जयन्ती समारोहमा स्वर्गीय विनोद गौचनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। र प्रिय दर्शकबिन, हामीलाई घर, आँगन, तगारो, छेउछाउका सन्दर्भहरूलाई भनेपछि हामी झर्लक्का गाउँ सम्झन्छौँ। र तिनै दिनहरूबाट, तिनै तगाराहरूबाट, तिनै घरहरूबाट, तिनै आँगनहरूबाट, तगारा छेउछाउहरूबाट हाम्रो दिनचर्याको सुरु हुन्छ। यो गाउँले जीवनका आयामहरू हुन्। अहिले बजारमा त तगाराहरू, आँगनहरू हुँदैनन्। अहिले त गेट हुन्छन्, बजारमा गेट हुन्छन्, आँगन हुँदैनन्, प्यासेज हुन्छन् कि क्या हो, त्यस्तै के हुन्छन्। र हामी गाउँले जीवनमा ती तगारा, आँगन सँगसँगै गुन्द्रुक, मकै, मही, आटो, ढिँडो, रोटो, पिठो प्रिय भएर प्रिय भोजनका रूपमा ग्रहण गरेर अगाडि बढेका हामीहरू
पछिल्लो समय बजारिया संस्कारले यी लोकप्रिय भएका खाद्यान्नहरू विभिन्न विस्थापित हुँदै थिए र पछिल्लो समय विभिन्न क्रममा फेरि स्थापित हुँदैछन्। हिजो गाउँमा छँदाखेरि खाइएको आटो र ढिँडोहरूलाई हिंसा गर्नेहरूले अहिले आफ्ना नित्य परिकार बनाइरहेका छन्। विभिन्न रोगहरूले भात खान नभएपछि, भात माराहरूले भात खान नभएपछि अहिले मकै खोज्न थालेका छन्, आटो खोज्न थालेका छन्, ढोटो खोज्न थालेका छन्, ढिँडो खोज्न थालेका छन्। तर हामी यी कालजयी स्रष्टा विनोद गौचनले हिजैदेखि खोजेका गीत सङ्गीतहरूलाई, सृजनाहरूलाई आजको बसाइमा प्रस्तुत गर्दैछौँ। यस्ता दूरदर्शी सोचाइ राख्ने यी स्रष्टा, यी कालजयी स्रष्टा जसले तगारोमा रुमाल राख्नेका कुराहरू मात्र गरेनन्, अँगेनामा गुन्द्रुक र मकैसँगका कुराहरू भने, अनि त्यही मकैसँग दिल राखेका कुराहरू गरे। र यस्ता स्रष्टाको जन्मदिन जेठ 13 2012 जेठ 13 का दिन पोखराको बगरमा जन्मिएका विनोद गौचन अर्थशास्त्रका स्नातकोत्तर प्रतिभा थिए तापनि उनले आफ्नो जिन्दगीको अर्थशास्त्र मिलाउन कहिल्यै लागेनन् र जति समय यो भौतिक संसारमा, यो भौतिक रूपमा यो संसारमा रहे त्यो बेलासम्म उनी जहिले पनि साहित्य, समाज र संगठनको शास्त्र मिलाउन मात्र क्रियाशील रहे र क्रियाशील रहँदा रहँदै 2070 पौष 20 गतेका दिन भौतिक रूपमा हामीले विनोद गौचनलाई गुमाउनु पर्यो। आजको बसाइमा श्रद्धेय विनोद गौचनप्रति श्रद्धा सुमन सहित यो सन्दर्भ सामग्री हामीले तयार गरेका छौँ। र विनोद गौचनसितका आयामहरू, विनोद गौचनका जिन्दगीमा जोडिएका आयामहरू धेरै आयामहरू छन् र ती मध्ये सबैभन्दा लोकप्रिय आयाम हो लुम्ले कविता गाउँ। विनोद गौचन एउटा अध्ययनशील स्रष्टा साधक थिए। सृजनशील स्रष्टा साधक मात्र नभएर सामर्थ्यको पहिचान गर्न सक्ने, त्यसको उचित संरक्षण र सम्वर्धनका लागि नयाँ र नौला आयामहरूको खोजी गर्ने प्रतिभा थिए र त्यसै कारणले गर्दाखेरि उनको अगुवाईमा धेरै कामहरू, वाङ्मयिक उन्नयनका लागि धेरै कामहरू भएका छन् र ती धेरै कामहरू मध्येको एउटा काम हो कि कविता गाउँ स्थापना। त्यो पनि कास्कीमा र कास्कीको लुम्लेमा विनोद गौचनको परिकल्पनामा कविता गाउँ, लुम्ले कविता गाउँ घोषणा भयो। नेपालको चेरापुञ्जी भनेर चिनिने कविताको लुम्ले कविता प्रेमीहरूको प्रिय गाउँ हो। उनै कविता प्रेमी प्रिय विनोद गौचनले लुम्लेलाई कविता गाउँ घोषणा गरेका थिए। 2065 चैत 15 गतेका दिन कास्कीको लुम्लेलाई विभिन्न तामझामका सहित भव्य समारोह सहित गाजा बाजा, गण्डकी प्रदेशका, अहिलेको गण्डकी प्रदेशमा प्रचलनमा रहेका विभिन्न संस्कार संस्कृतिहरू झल्कने र्याली, प्लेकार्ड, प्रभात फेरी सहितको एउटा भव्य समारोहले 2065 साल चैत्र 15 गते कास्कीको लुम्लेलाई कविता गाउँ घोषणा गरेको थियो र यी कविता गाउँ घोषणाका, यी कविता गाउँका प्रणेता थिए विनोद गौचन र पछिल्लो समय उनका सिर्जनाहरूलाई पुञ्जीकृत गर्नका लागि अन्नपूर्ण गाउँपालिकाले लुम्ले कविता गाउँ समितिको नामको समिति स्थापना गरेको छ र विविध कार्यक्रमहरू गर्दै आएको छ। गौचन परिवारले उक्त समितिको स्तरोन्नतिका लागि एउटा अक्षय कोष स्थापना गरिदिनु भएको छ र अक्षय कोषबाट हरेक वर्ष विनोद गौचनको जन्मदिन, स्वर्गारोहण भएको दिन र लुम्ले कविता गाउँ घोषणा गरेका दिनमा विभिन्न सभा समारोहहरू हुँदै आइरहेका छन्। र यो मात्र होइन कि लुम्ले कविता गाउँलाई चिर परिचित बनाउनका लागि विनोद गौचन र प्रवीण गुरुङको अर्धकदको शालिग निर्माण गरेर लुम्लेलाई साहित्यिक पर्यटकको गन्तव्य सँगसँगै आर्थिक समृद्धिमा अगाडि बढाउने दीर्घकालीन योजनामा लागिरहेको भनेर अन्नपूर्ण गाउँपालिका 6 का वडा अध्यक्ष चित्रबहादुर गुरुङ बताउँछन्। उनी बताउँछन् मात्र कि काम पनि गर्छन्, त्यो त हेर्न नै बाँकी छ। यद्यपि लुम्ले कविता गाउँ समितिले विभिन्न कामहरू गर्दै आइरहेको छ। ती कामहरूको भने हामीले सराहना गर्नै पर्छ। र विनोद गौचनले लुम्लेलाई कविता गाउँ घोषणा गर्नुभन्दा अगाडि यो जेलमा थियो र पछिल्लो समय र हालसालैका दिनमा आएर लुम्ले कविता गाउँ जाग्दै आएको छ
नेपालको सबैभन्दा बढी पानी पर्ने ठाउँका रूपमा कास्कीको लुम्ले गाउँपालिका स्थित लुम्ले नै हो र लुम्ले गाउँको चर्चा र चासो यत्रतत्र रहन्छ। नेपालको चेरापुञ्जीका रूपमा उपमा पाएको, प्रकृतिको वरदान पाएको लुम्ले साहित्य सर्जकका लागि उर्वर भूमिमा हिँड्छ। लोकप्रिय कवि एवं गीतकार विनोद गौचनको परिकल्पनामै लुम्ले कविता गाउँ घोषणा भएको थियो र त्यहाँ पुग्ने कवि कलाकारहरू सर्जकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो रहेको छ। र यसरी लुम्ले कविता गाउँलाई किन घोषणा गरियो त? गाउँहरू त धेरै थिए, विनोद गौचन पुगेका गाउँहरू त पर्याप्तै थिए, हुँदाहुँदै पनि विनोद गौचनले लुम्लेलाई कविता गाउँको रूपमा किन घोषणा गर्यो? हो, चिटिक्क मिलेको झन्डै 400 घरधुरी रहेको यो गाउँ आफैमा सुन्दर छ। मोटर बाटोको सुविधा नहुँदा त्यहाँका त्यो बेलामा मोटर बाटोको सुविधा नहुँदा त्यही गाउँको बाटो हुँदै तीर्थयात्रीहरू मुक्तिनाथ जान्थे र यही हिसाबले हेर्दाखेरि त्यो धार्मिक तथा सांस्कृतिक महत्त्वले पनि त्यो गाउँको उत्तिकै महत्त्व छ। सुन्दर रमणीय गाउँ भएर पनि कविता गाउँ घोषणा पूर्व त्यसको त्यहाँ खासै चर्चा थिएन। कविता गाउँ घोषणाले त्यहाँको महिमा र गरिमालाई देशमा मात्र होइन कि विदेशमा पनि पुर्याएको छ। लुम्ले कविता गाउँका संस्थापक हुनुहुन्छ भक्तिराम देवकोटा र उहाँले दावाका साथ भन्नुहुन्छ कि कविता गाउँ घोषणाले गरिमालाई, यहाँको महिमालाई देश विदेशमा पुर्याएको छ। यहाँ देश विदेशका साहित्य अनुरागीहरू आउने विभिन्न कार्यक्रम गर्नेहरू गरेका छन्। कविता गाउँमा हुने गरेका विभिन्न कार्यक्रमहरूमा त्यहाँका सर्वसाधारणहरूले पनि सहभागी भएर केही सचेतना फैलाएका छन्। जति माया लाए पनि, जति कसम खाए पनि, मैले उद्घोषमै भनिसकेँ, यो मात्र होइन, तगारोमा रुमाल राखी बाटो छिक्यौ तिमीले, कस्तो ठाउँमा फुल्यौ तिमी, टिप्नै गाह्रो हो जस्ता गीतहरूका सर्जक विनोद गौचनले तिनै गाउँ पाखा पखेराहरूमा डुल्दाखेरि लेखेका गीतहरूलाई कालजयी बनाएर लेखे र उनीको परिकल्पनामा कविता गाउँ घोषणा भयो। आफ्ना साहित्य सिर्जनाका क्रममा लुम्ले सहित त्यो गाउँ आसपासका घान्द्रोक, लान्द्रोक, तोल्का आदि स्थानहरूमा विनोद गौचन पर्याप्त मात्रामा डुल्ने गरेका थिए र त्यसकारण उनलाई कविता गाउँ घोषणा गर्नुपर्छ भन्ने लाग्यो र पर्यटकीय रूपमा समेत त्यस ठाउँको महत्त्व रहेकाले त्यसलाई त्यही आधारमा विभिन्न जात जातिहरूको साझा थलोका रूपमा रहेको यो लुम्लेमा गुरुङ, थकाली, बाहुन, छेत्री, विश्वकर्मा आदि जातहरूको बसोबास रहेको छ भनेदेखि आसपासका पोथना, चन्द्रकोट, अस्ट्रेलियन क्याम्प, लान्द्रोकसम्मका स्थानहरू देखिने मनोरम हिमाली र पहाडी दृश्यले जो कोहीको पनि मन लोभ्याउँछ। त्यसैले गर्दाखेरि पनि यो त सांस्कृतिक, धार्मिक र ऐतिहासिक र पर्यटकीय स्थलका रूपमा रहेको लुम्लेलाई विनोद गौचनले लुम्ले कविता गाउँ घोषणा गरेर यसलाई विश्व स्तरमा पुर्याउने योगदान पुर्याएका छन्। र कविता गाउँ घोषणासँगै साहित्य अनुरागीहरूको बढ्दो चहल पहलले त्यहाँ संस्थागत गतिविधिहरू मौलाउँदै गएको इतिहास पनि हामीले बिर्सनु हुँदैन र त्यहाँका विभिन्न विद्यालयहरू, विभिन्न सामाजिक सङ्घ संस्थाहरूले कविता गाउँ लुम्लेका सन्दर्भमा विभिन्न कविताहरू लेख्ने प्रतियोगिताहरू, त्यहाँ कविता गाउँ लुम्ले कविता गाउँले विभिन्न प्रतियोगिताहरू सञ्चालन गर्दै आएको छ। यद्यपि यसरी चिर परिचित भएको लुम्ले कविता गाउँले 2072 सालको बाढी पहिरोमा आफ्ना गाउँवासी दाजुभाइहरू, दिदीबहिनीहरूलाई एउटा पहिरोका कारण गुमाउनु परेको थियो। 2072 साउन 13 गते गाउँको 20 भाग हुँदै आएको पहिरोले त्यो गाउँलाई अपूरणीय क्षति पुर्याएको थियो र त्यहाँ त्यो गाउँका 28 जनाहरूले ज्यान गुमाउन पुगेका थिए, जुन लुम्ले कविता गाउँमा 2072 सालमा आएको विपत्तिका कारणले। र यसरी विनोद गौचनले लुम्लेलाई कविता गाउँका रूपमा चिनाउँदाखेरि लुम्लेकै अर्का स्रष्टा ओझेलमै थिए। हो, उनका गीतहरू चिर परिचित थिए र भए तापनि त्यो उनको गाउँ हो भनेर त्यसलाई कसैले पनि चिन्दैनथे। विनोदले कविता गाउँका रूपमा चिनाएको लुम्ले कविता गाउँ स्वर्गीय प्रवीण गुरुङको जन्मस्थल पनि हो। गीत सङ्गीतको क्षेत्रमा राम्रै योगदान गरेका गुरुङको 2051 साल साउन 22 गते काठमाडौँको सवारी दुर्घटनामा
निधन भएको थियो। यो दाजुको मिरमिरे आँखा सालैजो हितको माया फुल माया नभुल माथिबाट को आयो सालको पात बजाउँदै जस्ता चर्चित गीत गाएका गायक गुरुङको योगदानलाई कविता गाउँ लुम्ले कविता गाउँ अगाडि घोषणा हुँदाका अवस्थासम्म प्रवीण गुरुङको गाउँ भनेर त्यसलाई कसैले चिनेका थिएन। जब लुम्लेलाई कविता गाउँ घोषणा गरियो त्यसपछि प्रवीण गुरुङका ती कालजयी गीतहरू, ती लोकप्रिय भएका गीतहरू, ओहो यी गीत गाउने स्रष्टा त प्रवीण गुरुङ त लुम्लेका रहेछन् नि, यी त कविता गाउँका स्रष्टा हुन् भनेर बल्ल त्यहाँका मानिसहरूमा प्रवीण गुरुङका गीत सुन्नेहरूको मथिङ्गलमा बल्ल लुम्ले कविता गाउँका स्रष्टा प्रवीण गुरुङ रहेछन् भनेर उनीहरूको दिमागमा नक गरेको, उनीहरूले लक गरेर राखेको, उनीहरूले चिरस्मरणीय बनाएको तथ्यलाई पनि हामीले बिर्सनु हुँदैन। र भलै विनोद गौचनका नाममा लुम्ले कविता गाउँमा त्यति धेरै कामहरू हुन सकेका छैनन्, त्यो आफ्ना ठाउँमा छ। तर जब लुम्ले कविता गाउँलाई विनोद गौचनले चिनाएसँगै विनोद गौचनका नाममा स्थापना भएको लुम्ले कविता गाउँ समितिले विभिन्न कार्यक्रमहरू गर्न थाल्यो। त्यहाँ पोखराबाट देश विदेशबाट विभिन्न स्रष्टा साधकहरू जान थाले। त्यसपछि लुम्ले कविता गाउँ त विनोद गौचनको मात्र होइन कि यो एउटा पोखरेली स्रष्टा साधकले लुम्लेलाई चिनायो, आएर लुम्लेलाई यहाँ आएर यी पोखरेलीहरू आएर विनोद गौचनको स्मृति गरिरहेका छन् लुम्लेमा भनेदेखि हाम्रा यही माटोका उपज, यही माटोका जन्म भएर यसरी गीत गाएर चिर परिचित भएका प्रवीण गुरुङलाई हामीले किन नचिनाउने भनेर यो चेतनाको विकास चाहिँ विनोद गौचनका अनुयायीहरूले गरेका हुन् भन्ने कुरा हामीले दिनको घाम जस्तै छर्लङ्ग छ। हो कयौं सन्दर्भहरूमा असफल गौतम पनि त्यहाँ पुगेको छ। विनोद गौचनका स्मृतिका समारोहहरूमा असफल गौतम धेरै पटक पुगेको छ। त्यहाँका समितिले राखेका, विद्यालयले राखेका विभिन्न कविता प्रतियोगिताहरूमा असफल गौतम निर्णायक भएर धेरै पटक बसेको छ। र त्यसैको चेतले त्यहाँका स्थानीय जनसमुदायहरू जागेर अहिले पछिल्लो समय प्रवीण गुरुङका नाममा एउटा प्रवीण गुरुङ स्मृति पार्क निर्माण भएको छ। त्यो गौरवको कुरा हो। स्रष्टा साधकहरू भनेका फेवाताल जस्तो मन भएका स्रष्टा साधक हुन्। त्यसैले गर्दाखेरि पोखरामा जन्मेका विनोद गौचनले लुम्लेमा गएर लुम्लेलाई कविता गाउँ घोषणा गरेर फर्केका हुन्। किन त भन्दा फेवातालमा माछा पुछ्रेको छाया हेरेर हुर्केका पोखरेलीहरू फेवाताल जस्तै मन भोग्छन्। र यसरी प्रवीण गुरुङलाई अहिले पछिल्लो समय जीवन्त राख्नखेरि प्रवीण गुरुङको योगदानलाई जीवन्त राख्न अन्नपूर्ण गाउँपालिकाले 5 लाख रुपियाँ सहयोग गरेर प्रवीण गुरुङ स्मृति पार्क बनाएको छ। र त्यहाँ गुरुङ परिवारहरूले 1,70,000 को लागतमा प्रवीण गुरुङको शालिग स्थापना गरेका छन्। कला साहित्य र सङ्गीतको विकासलाई गाउँपालिकाले प्राथमिकतामा राखेर अगाडि बढाएको छ। र त्यहाँ गाउँपालिकाले राष्ट्रिय स्तरका 1 जना स्रष्टासहित गाउँपालिकामा जन्म भई कला साहित्य र सङ्गीतमा योगदान पुर्याउने भएका स्रष्टाहरूलाई प्रत्येक वर्ष सम्मान गर्ने योजना पनि त्यो गाउँपालिकाले अगाडि सारेको छ। यसरी कविता लुम्ले कविता गाउँ प्रवीण गुरुङको जन्म गाउँ भएका कारणले यो अहिले चिर परिचित भएको छ। हिजो प्रवीण गुरुङको जन्म गाउँ हो लुम्ले भनेर कसैले भनेका थिएनन्। कविता लुम्ले गाउँ, लुम्ले कविता गाउँ विनोद गौचनले कविता गाउँका रूपमा चिनाएको लुम्ले गीतकार प्रवीण गुरुङको जन्मस्थान हो भनेर हामीले भन्न पाउँदा हामीलाई गर्वबोध भएको छ, गौरवको अनुभूति भएको छ। र यसरी अहिले पछिल्लो समय प्रवीण गुरुङको संरक्षणमा त्यहाँको स्थानीय सरकार लागेको छ। त्यो हाम्रा लागि पनि गौरवको कुरा हो। र अब लाग्नुपर्ने बेला भएको छ विनोद गौचनका लागि हो। त्यो पार्क स्थापना भएको छ, प्रवीण गुरुङ पार्क स्थापना भएको छ, शालिग स्थापना भएको छ। अब लुम्ले प्रवीण गुरुङको मात्र होइन, लुम्ले त एउटा कविता गाउँ हो। लुम्ले कविता गाउँ हो, कविता प्रेमीहरूको गाउँ हो। यसैले गर्दाखेरि ती कविता प्रेमीहरूका लागि देश विदेशबाट आउने स्रष्टा साधकहरूको सम्मानका खातिर पनि लुम्लेमा विनोद गौचनको शालिग पनि स्थानीय सरकारले छिट्टै राख्न पहल गरोस्, हामी यो माग गर्न चाहन्छौँ। हिजो हामीले नै विनोद गौचनको अर्थकथको शालिग राख्नुपर्छ, प्रवीण गुरुङलाई पनि अगाडि बढाउनुपर्छ भनेर आवाज उठाउनेहरू हामी नै हौ। आज हामीले उठाएका आवाजहरू केही हदमा त्यसलाई स्थानीय सरकारले सम्बोधन गरेको छ। र हामी यो आह्वान गर्दछौँ कि अन्नपूर्ण गाउँपालिका 6 का वडाध्यक्ष चित्रबहादुर गुरुङजीले धेरै पटक भन्नुभएको छ। उहाँले भनेका वाचनहरू, उहाँले भनेका सन्दर्भ सामग्रीहरू हामीसित सुरक्षित छन्। अब
प्रवीण गुरुङजीको पार्क स्थापना भयो। अब विनोद गौचनको पार्क स्थापना गर्न बाँकी भएको छ, हामीले देख्न लागेको छ। र आजको यो सन्दर्भमा, आज विनोद गौचनको जन्मदिनका सन्दर्भमा हामी यही अपेक्षा गर्छौँ, विनोद गौचनको छिट्टै पार्क निर्माण भयो। यस्ता खालजै स्रष्टा जसले लुम्लेलाई कविता गाउँलाई चिनाए र लुम्लेलाई कविता गाउँ भनेर चिनाएसँगै अहिले प्रवीण गुरुङ लुम्लेका स्रष्टा हुन्। कविता गाउँ लुम्लेमा जन्मस्थान भएका गायक हुन् प्रवीण गुरुङ भनेर देश विदेशमा चर्चा परिचय चल्न थालेको छ। यो सबैभन्दा वाङ्मय सेवीहरूका लागि सबैभन्दा खुसीको कुरा हो। किन त भन्दा एउटा साधकले गएर घोषणा गरेको कविता गाउँ, अर्को साधक जसका गीतहरू चिर परिचित भएर पनि ऊ लुम्लेको हो भनेर मान्छेहरूलाई जानकारी थिएन, अँध्यारामा थिए। र आज लुम्ले कविता गाउँका स्रष्टा हुन् प्रवीण गुरुङ भनेर भन्न पाउँदा हामी सबैलाई गर्वको बोध भएको छ। यी कविता गाउँका पढेता विनोद गौचनको आज जन्मदिन, यसै सन्दर्भ पारेर यो सामग्री हामीले प्रस्तुत गरेका छौँ। र विनोद गौचन कविता गाउँका पढेता मात्र होइन, उनी त सुन्दर कविता, त्यसमा पनि टिपिकल नेपाली, हामीले भन्दाखेरि अर्गानिक भन्छौँ नि अहिले पछि। हिजो त गाउँले भाषामा ठेट गाउँले भाषा भनिन्थ्यो, अहिले त्यो अलिकति परिष्कृत भएर अर्गानिक कवि हुन्। विनोद गौचन जहिले पनि त्यही अर्गानिक स्वाद मन पराउने कवि हुन्। साहित्यका लघु विधामा केन्द्रित गौचनले आफूलाई कविता र गीतका पारखीका रूपमा सधैँ केन्द्रित गरे। थोरै समय र धेरै सोच विचार गरेर थोरै सिर्जना गर्ने गौचनले आफ्नो जीवनकालमा 2055 सालमा ढुङ्गे साँगोको मेलामा र 2063 सालमा पोखरामा फुल फुल्दैन 2 कविता उपहार हामीलाई नेपाली वाङ्मयका क्षेत्रमा अर्पण गरेर गएका छन्। र गौचन कस्ता कविता लेख्छन् भन्ने कुरा त तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2039 र 2044मा सहभागी भएर उनले तृतीय पुरस्कारबाट विभूषित भएबाटै प्रष्ट हुन्छ उनको कवित्व कस्तो थियो भन्ने सन्दर्भमा। विश्वविद्यालयमा नेपाली साहित्य अध्ययन गर्दै गर्दा नेपाली कविताको विकास क्रममा विभिन्न धारा र वादहरूले विभिन्न श्रेष्ठ साधकहरूलाई सुन्छन् र त्यही छुवाई विनोदका गौतमका कविताहरूमा पनि पाइन्छ। त्यो हामीले बिर्सनु हुँदैन। अंग्रेजी साहित्यका स्वतन्त्रतावादी कवि विलियम वर्ड्सवर्थका कविता रचना गर्न पूर्व प्रकृतिमा रमाउने गर्थे भनेर हामीले इतिहास पढ्यो, जुन सन्दर्भ कवि विनोद गौचनको जीवनमा पनि 100% मेल खाएको देखिन्थ्यो। किनकि उनले प्रकृतिसँग मितेरी साइनो जोड्दाका सन्दर्भलाई टपक्क टिपोट गर्थे, घरमा आएर तिनै यात्रामा भेटिएका सन्दर्भहरूलाई सिर्जनामा खिप्थे अनि पाठकहरूका अदालतमा उपहार सुम्पन्थे। यसरी हिँड्ने क्रममा उनले कहिले धम्पुस, कहिले लुम्ले, कहिले भदौरे तामागी, पहिले पञ्चासेको प्राकृतिक छटा घान्द्रुक लान्द्रुकको गुरुङ बस्ती, त्यहाँको रहनसहन मौलिक संस्कार र संस्कृतिसँगै हाँस्दै खेल्दै थकाइ मार्न गुरुङ गाउँका आमा दिदीबहिनीहरूसँग गफिन्थे, भुल्थे र गुरुङ शब्दहरूको संग्रह गरेर सङ्गुन्मो ngolo जस्ता कविताहरू पनि लेख्थे। ओ ngolo सवन्मु, यतिखेर म बिरानो देशमा गाउँघरको दशैं सम्झेर मन दुखाएर बाँचेको छु। यसरी आफ्ना कविताहरूमा बहुभाषी कविताका रूपमा आफूलाई प्रस्तुत गर्थे। यसबाट के प्रश्न हुन्छ भनेदेखि विनोद गौचन घरदेशमा बसेर कुना काप्चा निहाले पनि परदेशका नेपाली दाजुभाइ दिदीबहिनीहरूका वेदनाहरूलाई हृदयले छामेर कविता लेख्ने कवि थिए भन्ने कुरा हामीलाई बुझ्न गाह्रो छैन। उनी जहिले पनि एकान्तमा रुचाउँथे, त्यसैले उनी एक्लै झोला बोकेर निस्कन्थे। हो, मैले विनोद गौचनको दिनचर्यालाई केही हदसम्म निहाल्ने अनुभव पाएँ। एउटा झोला भिरेर एउटा पुरानो मोटरसाइकलमा हिँडेका दृश्यहरू मैले धेरै पटक देखेँ र आफू हिँडेर डुलेको नालामुख, हुर्के बढेर पडेको बगर हुँदै फुर्सद निकालेर टलिएको टुँडीखेल, बतासे चौतर, याम्दी, काली, सेती खोला, भीमकाली पाटन, भीम ढुङ्गाको छेलो, बयरघारी, पृथ्वीनारायण क्याम्पस, बल्छी र फुर्लुङ बोकेर फुर्से खोलामा हिँड्ने गरेका बाटुले चौरका गन्धर्वहरूसँगको मितेरी साइनो लगाउँदै हिँडेका ती सन्दर्भहरू हेबरै भनेर कविता उनले लेखेका थिए। भन्थे, उहिले उहिले पोखराको बाटुले चौरमा गाइनेहरूको बस्ती थियो, गाइनेहरू माछा मार्थे, बेच्थे, सारङ्गी रेड्थे, गीत गाउँथे, 2-4 पैसा जो गर्थे, जहान परिवार पार्थे। हो, यी विनोद गौचनका ढुङ्गे साँगोको मेलाभित्रका कविता सङ्ग्रहभित्रका कविताका अंश। यसबाट हामी प्रश्न हुन्छ कि हिजोको जनजीवन कस्तो थियो भन्ने कुरा विनोद गौचनका कवितामा जस्ताका तस्तै पाइन्छ। त्यसैले गर्दाखेरि उनी गाउँका कवि थिए, अर्ग्यानिक कवि थिए, गाउँले जीवनका कवि थिए, झर्रो नेपाली शब्दका कवि थिए। यसरी गौचनले आफू जन्मेको माटो,
हुर्के बढेको बाटोको सुगन्धले भरिएका सिर्जना लेख्थे। उनका कवितामा मात्र त्यो अर्ग्यानिक पन होइन कि गीतमा पनि पाइन्थ्यो। उनका गीतहरू पनि त्यस्तै मौलिक गीत थिए। उनका सिर्जनाका सन्दर्भमा सङ्गीतकार सुनिल थापाले विनोद गौचनको कला क्षेत्रको ट्युनिङ नै पृथक रहेको छ भनेर उनले सधैँ स्मरण गरेका हामीले पाउँछौँ। वर्तमानमा उज्यालो र अन्धारो दुवै सन्दर्भमा बत्ती बालेर खोज्दा पनि उनका जस्ता गीतको मिठास पाइँदैन भन्छन्। एकान्त प्रेमी प्रकृतिको काखमा रमाउने सरलता र मिठासपनका स्रष्टाको अभावमा मौलिकताको खडेरी परिरहेको छ। यी उनका अनुयायीहरूले मात्र होइन कि उनका गीत सुनेकाहरूले, गायकहरूले, नेपाली सुगम सङ्गीतका क्षेत्रमा क्रियाशील सङ्गीतकारहरूले भनेका सुनिल थापाले भनेका यी वाक्यांशहरू मैले सापट दिएँ। यसैले उनी सबैका प्रिय गाउँले जनजीवनका कवि, अर्ग्यानिक कवि, गीतकार थिए। सोही कारण उनका सिर्जनालाई निहालेर हेर्दै हो भने उनका भाषामा जुन सरलता छ, गम्भीरता र त्यत्तिकै पाइन्छ। सोही कारण उनलाई आजका दिनसम्म भौतिक रूपमा उनलाई भेट्न नसके पनि उनका सिर्जनाहरूले पटक पटक भेटेको अनुभूत गराउँछ हरेक मानिसहरूलाई। र उनको साधनाका सन्दर्भमा उनका दाजु विश्वमोहन गौचन भन्छन् कि घरमा आउँदा जहिले पनि एउटा छेउमा पुस्तक हुन्थे। बाहिर हिँड्दा झोलामा पुस्तक लगायतका सामग्री मात्रै हुन्थ्यो, अरू केही हुँदैन। र त्यही अध्ययनले उनलाई सृजनशील बनायो। शब्द लेखन र चयनमा निकै शौखिन, उनी शब्दहरूको फारूपना निकै रुचाउँथे। र उनका दाजुले अझै स्मरण गर्छन् कि भाइ यस्तो थियो कि जहिले पनि उसले एकान्त रुचाउँथ्यो। घर बनायो हो। विनोद गौचनको परिवार बागबजारमा, उनका दाजुहरूको बसाइ बागबजारमा छ। विनोद गौचन पनि त्यही थिए, त्यही जन्मेका थिए र उनले घर बनाए। त्यो घरमा बढ्दो कोलाहल बढ्दै गएपछि बेचेर उनी अर्को ठाउँमा सरे, रामबजारमा घर बनाएर सरे। र त्यहाँ पनि जनघनत्व बढ्दै गएपछि फेरि त्यसलाई पनि उनले छोडेर फेरि शिवालय चोकमा फेरि घर बनाए। उनी जहिले पनि कोलाहल भन्दा भित्रभित्र एकान्त शान्त ठाउँ खोज्दै हिँड्थे। शिवालय चोकमा फेरि उनी शान्त ठाउँ खोज्दै हिँडे। र उनको साधनाका सन्दर्भमा उनी यति धेरै लीन हुन्थे कि भित्तामा झुन्ड्याएको एउटा भित्ते घडीको सुई घुम्दाखेरि ठुक्रुक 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 घडी त सेकेन्ड चल्दाखेरि घडीको सुई चल्ने भयो। उनको साधनालाई त्यो घडीको सुईले पनि डिस्टर्ब गरेका कारणले उनले त्यो घडीको ब्याट्री निकालेर कविता लेखनमा लाग्थे भन्छन् उनका दाजु विश्वमोहन गौचन। हो, एउटा स्रष्टा, असल स्रष्टा साधक हुनका लागि उसलाई कति लीन हुनुपर्छ, कति एक ध्यान हुनुपर्छ भन्ने कुरा हामीले विनोद गौचनको जीवनबाट पाउँछौँ। र यस्ता कविता लेख्ने विनोद गौचनले दुईवटा कविता सङ्ग्रह निकाले। ढुङ्गे साँगुको मेलामा भन्ने कविता सङ्ग्रह उनको पहिलो कविता सङ्ग्रह हो, जहाँ उनले 47वटा कविताहरू सङ्ग्रहित गरेका छन्। 2055 सालमा प्रकाशन भएको ढुङ्गे साँगुको मेलामा कविता सङ्ग्रह उनले ढुङ्गे साँगु पोखराको एउटा सबै हिसाब किताबले, पर्यटकीय हिसाब किताबले, धार्मिक हिसाब किताबले, ऐतिहासिक हिसाब किताबले त्यो मेला लाग्ने, ढुङ्गे साँगु हरेक वर्ष ढुङ्गे साँगुमा मेला लाग्ने गर्छ। त्यहाँ गाउँले जनजीवनमा बिताउनु भएका सम्पूर्ण आम नेपालीहरू आएर त्यो मेला भर्थे। र त्यसको जीवन्त राख्नका लागि उनले ढुङ्गे साँगुको मेलामा कविता सङ्ग्रह निकाले, र जहाँ उनका 47वटा कविताहरू सङ्ग्रहित भएका छन्। र त्यहाँ हे बराई, हाम्रा गन्धर्व दाईहरूले गीत गाउने हे बराई मात्र होइन कि धम्पुसका देउरालीका कुराहरू छन्, सगुन्मो भनेका कुराहरू छन्, अनि तेन्जिङ शेर्पाले हिमाल चढेका कुराहरू छन्। यो मात्र होइन कि ढुङ्गे साँगुका मेलाहरू त हाम्रा छँदैछन्, यहाँ सहरका कुराहरू छन्, पागलहरूका गीतका सन्दर्भहरू छन्, हल्लाहरूका सन्दर्भ छन्। गोपी शेरचनले यो हल्लै हल्लाको देश हो भनेर कविता लेखेका थिए भने विनोद गौचनले पनि हल्ला शीर्षकको कविता आफ्नो त्यो सङ्ग्रहभित्र समाहित गरेका छन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाले पागल कविता लेख्नुभएको थियो भने विनोद गौचनले पनि त्यस्तै गरेर पागलहरूको गीत कविता लेखेका छन्। यो ढुङ्गे साँगुको मेलामा उनको निकै लोकप्रिय गीत कविता सङ्ग्रह जुन 2055 सालमा प्रकाशित भएको थियो भने पोखरामा फुल फुल्दैनन् उनको दोस्रो कविता सङ्ग्रह हो, र जसलाई उनले प्रकाशन गरे पोखरामा फुल फुल्दैनन्। हेर्नुहोस् त, 2055 सालमा उनले प्रकाशन गरेका
ढुङ्गेसाङको बेलामा प्रकाशन गरेका उनले 2063 सालमा आएर पोखरामा फुल फुल्दैनन् कविता सङ्ग्रह प्रकाशन गरे। पोखरामा फुल फुल्दैनन्। पोखरा यति सुन्दर ठाउँ छ। पोखरा सबै हिसाब किताबले महत्त्वपूर्ण ठाउँ हो। पोखराको धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पर्यटकीय सन्दर्भहरू आफ्नै ठाउँमा छ र यति धेरै विविधता हुँदै पनि पोखरामा फुल फुल्दैनन्। पोखरा यस्तो भएको छ, पोखरामा फुल नफुल्ने ठाउँ भइसकेको छ। पोखरा कस्तो भएको छ र उनले कवितामा यसरी भन्थे कि पोखरामा फुल फुल्दैनन्। किन फुल्दैन? उनी आफ्नो कवितामा यसरी भन्थे, एउटा यस्तो सहर जहाँ मान्छेहरू साँझ बिहान सपनाको क्रय विक्रय गर्छन्। एउटा यस्तो सहर जहाँ मान्छेहरू साँझ बिहान सपनाको क्रय विक्रय गर्छन्, जहाँ सपनाको बैंक खाता खोलिन्छ, जहाँ सपनाको बैंक खाता खोलिन्छ, सपनाको ढिकुटी खोलिन्छ र महेन्द्र गुफामा सपनाको वनभोज खाइन्छ। जहाँ सपनाको बैंक खाता खोलिन्छ, सपनाको ढिकुटी खोलिन्छ र महेन्द्र गुफामा सपनाको वनभोज खाइन्छ। मान्छेहरू रातभर सुत्दैनन्। मान्छेहरू रातभर सुत्दैनन्। एका बिहानै अनिदो आँखासँग सपनाको सटर खोल्छन् र धुपबत्ती बाल्छन्। मान्छेहरू रातभर सुत्दैनन्। एका बिहानै अनिदो आँखासँगै सपनाको सटर खोल्छन् र धुपबत्ती गर्छन्। जहाँ घर छेउका करेसा बारी र आँगनहरू धुरु रोन्छन्, जहाँ घर छेउका करेसा बारी र आँगनहरू धुरु रुन्छन् आफ्नो निरीहतामा, आफ्नो व्यवस्थामा। जहाँ तोल्का र लान्द्रुकमा जस्तो, जहाँ तोल्का र लान्द्रुकमा जस्तो दशैताका लाउरे फुल फुल्दछ, कालो पाती र लेतेमा जस्तो, कालो पानी र लेतेमा जस्तो तिहारका सयपत्री फुल्दैन। जहाँ तोल्का र लान्द्रुकमा जस्तो दशैताका लाउरे फुल फुल्दैन, कालो पानी र तोल्कामा जस्तो तिहारका ताका सयपत्री फुल्दैन। विश्वास गर या नगर, ए मेरा गाम्बेसी हो। विश्वास गर या नगर, ए मेरा गाम्बेसी हो। यो सहरमा फुल फुल्दैन, पोखरामा फुल फुल्दैन। यो सहरमा फुल फुल्दैन, पोखरामा फुल फुल्दैन। हो, पोखरा यस्तो सहर भयो जबकि 60 को दशकमा लेखेको विनोद गौचनले लेखेको यो कविता हो। पोखरा यस्तो सहर भयो कि यहाँका मान्छेहरू त यस्ता व्यापारी भए। यस्तो सुन्दर सहरमाका मान्छेहरू जसले साँझ बिहान सपनाको बिक्री वितरण गरिरहेका छन्, सपनाको बैंक खाता खोलिरहेका छन्, सपनाको ढिकुटी खेलिरहेका छन् र अनि त्यसपछि त्यो ढिकुटी जम्मा भएपछि महेन्द्र गुफामा पुगेर सपनाको वनभोज खाइरहेका छन्। अनि यस्ता भएपछि यस्तो सुन्दर सहरका मान्छेहरूमा यस्तो खालको संकीर्ण सोच उम्रिएपछि, सोचले भरिएपछि पोखरामा कसरी फुल फुल्छ? यो मात्र होइन, यहाँ त मान्छेहरू रातभर सुत्दैनन्। यस्ता भइसके यहाँका मान्छेहरू, उनीहरूले फुलको सपना देख्दैनन् कि यहाँ त उनीहरू एका बिहान अनिदो आँखासँग सपनाको सटर उगार्न पुग्छन् र धुपबत्ती गर्न पुग्छन्। हेर्नुहोस् त कति अलङ्कारिक र कति बिम्बात्मक कविता छ। अनि त्यसपछि त्यहाँ त्यसैले गर्दाखेरि यहाँ त घर छेउका करेसा बारी र आँगनहरू धुरु रुन थालेका छन्। हो, उनका घर छेउका आँगनहरू, करेसा बारीहरू रोइरहेका छन्। तीन बाली खेल्ने, फुल खेल्ने ती बारीहरू रोएका छन्। किन त भन्दा उनीहरू त सपनाको सटर उगार्न र धुपबत्ती बाल्न हिँडिरहेका छन्। र त्यसैले गर्दाखेरि तोल्का र लान्द्रुकमा जस्तो दशैताका फुल्ने, लाउरे फुल्ने यहाँ पोखरामा फुल्दैन। कालो पानी र लेतेमा तिहारताका फुल्ने सयपत्री जस्ता फुलहरू पोखरामा फुल्दैन। तिमीहरूले विश्वास गर या नगर, ए मेरा गाम्बेसी हो। अब तिमीहरूको जस्तो गरेर यो सहरमा फुल फुल्दैन, पोखरामा फुल फुल्दैन। फुल फुल्ने त ती गाम्बेसीमै हो। लुम्ले कविता गाउँमै भनेर यसरी उनले कविता गाउँ, लुम्लेलाई कविता गाउँ घोषणा गरेका हो। 60 को दशकमा उनले पोखराको त्यो जनजीवन, त्यो मानिसहरूमा देखिएको संकीर्णता, पोखरा यस्तो सुन्दर पोखरालाई उनीहरूले कंक्रिटहरूको सहर बनाइरहँदाखेरि, यहाँको सौन्दर्यता हराइरहँदाखेरि
उनलाई दिगदार लागेर पोखरामा फुल फुल्दैन भनेर लेखेका हो। यो अलङ्कारिक र बिम्बात्मक कविता पोखरामा फुल जस्तो मन भएका मान्छेहरू छैनन्। यहाँ मान्छेहरू सबै सपनाको किन बेच क्रय र विक्रयमा लागेका छन्। उनीहरू त बिहान आँखा मिच्दै मिच्दै सटर खोल्न पुग्छन् र अनि त्यो कुनामा धुपबत्ती बालेर सपनाको बैंक खाता खोलेर बसिरहेका हुन्छन् उनीहरूले त्यो भर्नका लागि। यसले गर्दाखेरि यस्तो भएपछि मान्छेको सोच यस्तो व्यापारी भएपछि पोखरामा कसरी फुल हुन्छ? ती लेते र काला पानीहरूमा फुल्ने, घान्द्रुक र लान्द्रुकमा फुल्ने फुलहरू अब पोखरामा फुल्दैनन्। त्यसैले गर्दा ती करेसा बारी र घर आँगनहरू धुरु धुरु रोइरहेका छन्। यहाँका मान्छेहरू पाखण्डी भएका छन्, यहाँका मान्छेहरू व्यापारी भएका छन्, किनबेचमा लागेका छन्। उनीहरूको सोचमा त किन्ने र बेच्ने मात्रै छ। त्यसैले गर्दाखेरि पोखरामा फुल फुल्दैन भनेर 60 को दशकमा लेखेको कविता आज पनि उत्तिकै कालजयी छ हो। पोखरा सबै हिसाब किताबले धनी मानिन्छ, तर पोखरामा फुल जस्ता मन भएका, हिजोको फुल जस्तो पोखरा आज फुल जस्तो छैन। फुल जस्ता मन भएका पोखरेलीहरू छैन। यहाँ त उनीहरू सपनाको किनबेच मात्र गरिरहेका छन्। त्यसैले गर्दा यी विनोद गौचन जस्ता श्रेष्ठहरू यस्ता कालजयी कविता र गीतहरू लेखेर पनि बचाइमा छन्। यो त भए कविता गाउँका पढेता, लुम्ले कविता गाउँका पढेता विनोद गौचनका कविताका सन्दर्भहरू भए। र गीतका सन्दर्भमा पनि विनोद गौचनका गीतहरू उत्तिकै कालजयी छन्, चर्चित छन्। सेतीको सुस्केरासँगै धौलागिरी माछा पुछेर अन्नपूर्णको शिरशिर हावामा कावा खाँदै सुन्दर नगरी पोखरामा रमाउँदै गर्दा भौतिक रूपले छुटेका विनोद गौचनका गीतहरू पल पलमा विनोद प्रिय लाग्ने गर्छन् हामीहरूका लागि। हरेक स्रष्टाहरूले सम्झिन्छन्। मैले सुरुमा उद्घोष गरेँ, जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा पिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। गौचनले उमेरको 23औं वसन्तमा चल्दै गर्दा लेखेका थिए यो गीत, 23 वर्षको उमेरमा, जसबाट आकलन गर्न सक्छौ उनी कस्तो सृजना शक्ति भएका साधक, स्रष्टा र शिल्पी थिए भन्ने कुरा। र विनोद गौचनले 2035 सालमा रचना गरेको गीतलाई 2036 सालमा अरुण थापाले स्वर दिए र सोही गीतबाट थापा साङ्गीतिक क्षेत्रका सफल र लोकप्रिय संगीतकार र गायक भएर चर्चित भएको दिनको घाम जस्तो छर्लङ्ग रहेको इतिहासलाई कसैले मेटेर मेट्न सकिँदैन। जबकि विनोद गौचनले 23 वर्षमा लेखेको जति माया लाए पनि, जति कसम खाए पनि गीतले अरुण थापाको जिन्दगीमा टर्निङ पोइन्ट ल्याइदियो। त्यही गीतका माध्यमबाट, विनोद गौचनका गीतका माध्यमबाट अरुण थापा चर्चित गीतकार होइन, संगीतकार, गायक बने। यता विनोद गौचन चर्चित गीतकार बनेर चिनिए भने अरुण थापा गायक र संगीतकार बने। यो मात्र होइन, जुन समय श्रोताहरूकै आग्रहमा रेडियो नेपालमा 8 देखि 10 पटकसम्म यो गीत बस्थ्यो। राष्ट्रको रेडियो भनेको एउटा रेडियो नेपाल मात्रै थियो। अहिले त घर घरमा मोबाइल फोन जस्ता एफएमहरू स्थापना भएका छन्। जसको शक्ति उसको भक्ति भने चाहिँ एफएमका फ्रिक्वेन्सीहरू शक्तिका आधारहरूमा बाँडफाँड लिएर घर घरमा एफएम रेडियोहरूका स्टेसन राखेका छन्, मोबाइल राखे चाहिँ गरेर हामीले देखेका छौँ। एउटै व्यक्तिले 2-2वटा फ्रिक्वेन्सी लिएर यी गण्डकी प्रदेशका कुनै जिल्लामा 2-2वटा फ्रिक्वेन्सी लिएर एउटा कोठामाबाट 2टा रेडियो सञ्चालन गरिरहेका छन्। एउटा सामुदायिक रेडियो भनेका छन्, एउटा व्यापारिक रेडियो भनेर एउटा व्यक्तिले एउटा कोठामा 2टा रेडियो राखेर, फ्रिक्वेन्सी राखेर रेडियो चलाएका छन् र राष्ट्रको बाट आउने विज्ञापन, लोक कल्याणकारी विज्ञापनहरू जे छन्, जति सुविधाहरू पाएका छन् त्यसलाई उनीहरूले भरेका छन्। 1जना कर्मचारी राखेका छन्, एउटा कोठाबाट 2टा रेडियो चलाएका छन्। त्यहाँसम्मका इतिहासहरू छन्। तर जुन 35 सालको दशकमा जब एउटा मात्र रेडियो थियो, राष्ट्रको रेडियो, रेडियो नेपाल, जहाँ श्रोताहरूको आग्रहमा 8 देखि 10 चोटिसम्म विनोद गौचनको जति माया लाए पनि, जति कसम खाए पनि गीत बस्थ्यो। यस्ता सिर्जनाले नेपाली बाङ्मयलाई हराभरा पार्नु गौचनको कला कौशलताको कुशलता थियो। यसैले हरेक सिर्जना पछिल्ला पुस्ताका मनमा बास गर्न सफल भएका छन्। माया लाएर कसम खाएका कुरा मात्र होइन, आजभन्दा 17 वर्ष अगाडि सिर्जना गरिएको उनको अर्को गीत पनि त्यतिकै लोकप्रिय छ। कास्की, स्याङ्जा र पर्वतको संगम स्थल पञ्चासे घुम्दाका फेरि उनले गरेको अनुभूति, त्यहाँको जनजीवन, संस्कार, संस्कृति
प्राकृतिक सौन्दर्य वातावरण र पर्यावरणबाट प्रभावित भएर रचना गरिएको गीत तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। यो पनि उत्तिकै लोकप्रिय र कर्णप्रिय गीत हो, विनोद गौचनको तगारोमा रुमाल राखी। र जुन गीत आज पनि उत्तिकै प्रिय छ, जसलाई कन्दरा ब्यान्डले आफ्नो कन्दरा 4 एल्बममा वर्षौं पछि कन्दरा ब्यान्डले आफ्नो एल्बम प्रकाशन गर्दै भाग 1, भाग 2, भाग 3, भाग 4 गर्दै एल्बम प्रकाशन गर्दै आएको थियो। कन्दरा भाग 4 जुन एल्बमको नाम राखिएको थियो वर्षौं पछि, र त्यो भित्र रहेको यो विनोद गौचनको तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यौ तिमीले, त्यही रुमालमा पञ्चासेको। हेर्नुस् त मेलोडी यसको कस्तो छ, संगीत कस्तो छ, शब्दहरू कस्ता छन्। कन्दरा ब्यान्डका विवेक श्रेष्ठले उनको सिर्जनामा स्वर दिएपछि गीत र गायक दुवै चर्चित मात्र होइन कि लोकप्रिय बने। विवेक श्रेष्ठलाई लोकप्रिय बनाएको पनि यही गीतले हो। किन त भन्दा गुरुङ समुदायको बाहुल्यता रहेको पञ्चासेका युवा युवतीहरू बीच बाटो छेक्ने मौलिक संस्कारलाई गीतका माध्यमबाट उजागर गर्दै गर्दा उनले गुरुङ समुदायको संस्कृतिलाई मात्र प्रचार गरेनन् कि जैविक विविधताले धनी पञ्चासेलाई थप चिनाएका कारण पनि गीत सफल भयो। 20 वर्षको उमेरदेखि गीत सङ्गीतमा लागेका गौचनका पदयात्रा र अध्ययनमै विशेष रुचि थियो। त्यसले फुर्सद हुने बित्तिकै उनी कहिले चन्द्रकोट पुग्थे, कहिले लुम्ले पुग्थे, कहिले घान्द्रुक पुग्थे, कहिले पञ्चासे पुग्थे, कहिले लान्द्रुक पुग्थे त कहिले घार्मी पुग्थे। यी ठाउँहरू उनले पानी पँधेरो जस्तो बनाएर डुलेका थिए। जागिरे जीवनमा रहेका उनी जागिरबाट फुर्सद पाउने बित्तिकै त्यो झोला यसरी छड्के भिरेर पुरानो मोटरसाइकल लिएर उनी दुकुरिहाल्थे। त्यसैले उनका कविता र गीतमा त्यहीको प्राकृतिक बिम्ब र सरल भाषा पाइन्थ्यो। कस्तो ठाउँमा फुल्यौ तिमी टिप्नै गाह्रो भयो, मनभित्र भुल्यौ बस्यौ तिमी भुल्नै गाह्रो। माया प्रीतिका कुरालाई समावेश गर्दै पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थानलाई साथ दिने विनोद गौचनको विशेषता थियो। 2055 सालमा पर्यटकीय गाउँ घान्द्रुकमा पाइला टेक्दा सिर्जना गरिएको यो गीत पनि सदाबहार गीत भएर रहेको छ, जहाँ गौचनले त्यस क्षेत्रको प्रकृति र संस्कृतिलाई गीती फ्रेममा ढालेर प्रेम दर्शाएका थिए। त्यसै गरी विनोद गौचनको पछिल्लो रेकर्ड गरिएको गीतमा बिरु जीएमले स्वर दिएका थिए। चोली फाटे पनि तिम्रो जीवन फाट्या छैन, लाग्छ तिम्रो उमेरलाई स्वर काट्या छैन। यो गीत पनि उत्तिकै कालजयी छ, जुन गीत उनको कालजयी गीत भनेर बसेको छ। चाहे 4 दशक अगाडि लेखिएका गीत हुन् या भर्खरै लेखेका गीतहरू हुन्, उनका गीत उनले झन्डै 3 दर्जन गीतहरू लेखेका थिए। जतिखेर पनि सुनौ लाग्ने खालका गीतहरू। बालबच्चा, युवा युवती, वृद्ध सबै उनका गीतलाई मन पराउँछन् र गौतमलाई दूरगामी सृष्टाका रूपमा छन्। यस्ता कालजयी गीत मात्र होइन, उनी त सामाजिक सन्देशमूलक गीतका सिर्जना गर्ने सर्जक पनि हुन्। एड्स रोग नियन्त्रणसँग कास्कीले निर्माण गरेको लागु पदार्थ सम्बन्धी सचेतना गीत पटक पटक मर्नुभन्दा एकै पटक मर्नु जाति र HIV एड्स सम्बन्धी सचेतना गीत आगो लगाई आफ्नै फुलबारीमा, आगो लगाई आफ्नै घरबारीमा जस्ता यी दुवै गीतका रचनाकार विनोद गौचन हुन्। यसले लागु पदार्थ सम्बन्धी जनचेतना फैलाउनका लागि र एड्स रोग सम्बन्धी सचेतना फैलाउनका लागि यी गीतहरू कोसे ढुङ्गा रूपमा भएर बसेका छन्। यसरी थोरै स्तरीय र बार संशोधन गरेर सिर्जना गर्ने गौचनका गीत मात्र होइनन्, कविता पनि उस्तै दमदार। कविताका सन्दर्भमा हामीले अघि उल्लेख गरिसक्यौँ। उनीले त राष्ट्रिय कविता प्रतियोगितामा सहभागिता भएर कविता महोत्सव 2039 सालको कविता महोत्सवमा पनि तृतीय पुरस्कार पाएका थिए र 2044 सालको कविता प्रतियोगितामा पनि उनले तृतीय पुरस्कारै पाएका थिए। र जुन दुवै कविताहरूलाई उनले ढुङ्गे साँगुको मेलामा कविता सङ्ग्रहभित्र सङ्ग्रहित गरेका छन्। र यस्ता सुपरहिट गीतका लोकप्रिय कवि, अर्ग्यानिक कवि, कविता गाउँका प्रणेता विनोद गौचनको स्मरण, उनका व्यक्तित्वका आयामहरू अनेक आयामहरू छन्, ती कहिल्यै पनि ओझेलमा पर्दैन। र उनी लेखक, कवि, कलाकार, गीतकार मात्र होइन, उनी त धेरैका प्रेरणाका स्रोत हुन्। गौचन आफू लेखक मात्र थिएनन्, लेखनमा रुचि राख्ने हरेक श्रेष्ठ साधकहरूलाई मार्गदर्शन गर्ने मार्गदर्शक र प्रेरणाका स्रोत थिए। उनकै प्रेरणाबाट आफ्नो कवित्व प्रस्फुटन भएको भनेर उषा शेरचनले भनेको हामीले पाउँछौँ।
उनले एउटा लेख 2070 पुस 26 गते एउटा पोखराबाट प्रकाशन हुने आदर्श समाज दैनिकमा लेखेकी थिइन्। त्यो भेट अन्तिम होला भन्ने लागेकै थिएन शीर्षकमा उनले लेखेकी थिइन्। 2034-35 सालतिर उनको पोखरा जन्मथलो उषा शेरचनको जन्मथलो पोखरा हो, जहाँ उनी पृथ्वीनारायण क्याम्पसमा स्नातक पढ्दै ताका विनोद गौचनले उनको नोटबुकमा रहेको जिन्दगी कविता गोरखापत्रमा पठाइदिएर छापिएको थियो र यसबाट गोरखापत्रमा आफ्नो जिन्दगी शीर्षकको कविता छापिएर आएको देख्दाखेरि उषा शेरचन दङ्ग परेकी थिइन्। उनलाई विश्वासै लागेन। यसरी उनले आफूले मात्र होइन कि कवि प्रेमीहरूलाई प्रोत्साहित गर्थे। उति बेलाका भक्तराज श्रेष्ठ, उनको साहित्यप्रतिको रुझान उत्तिकै थियो र अहिलेका ख्याति प्राप्त सरुभक्त तीर्थ श्रेष्ठ र प्रकट पङ्गेनी शिवलाई समेत भक्तराज श्रेष्ठलाई उति व्यक्तका साहित्यप्रति रुझान राखेका भक्तराज श्रेष्ठ अहिलेका सरुभक्तलाई उनले तीर्थ श्रेष्ठ र प्रकट पङ्गेनी शिवसँग परिचय गराएका थिए। पहिला यी सबै कुराको श्रेय उनलाई दिन्छु। यो उषा शेरचनले लेखेको वाक्यांश हो। उषा शेरचन एउटा कविताप्रति साहित्यप्रति रुझान राखेकी स्रष्टा थिइन्। उनले न सरुभक्तलाई चिन्थिन्, न तीर्थ श्रेष्ठलाई चिनेकी थिइन्, न प्रकट पङ्गेनी शिवलाई चिनेकी थिइन् र यिनीहरूसँग भेट गराइदिने चिनाइदिने यो उषा शेरचन भनेकी पनि कविता, नेपाली कवितालाई माया गर्ने, राम्रा कविता लेख्ने प्रतिभा हो है भनेर चिनाइदिएका वाक्यांश उषा शेरचनले त्यो आदर्श समाजको त्यो आलेखमा 2070 साल पुस 26 गतेको आदर्श समाजमा प्रकाशित भएको एउटा लेख त्यो भेट अन्तिम होला भन्ने लागेकै थिएन उनले उद्घोष गरेकी छन्। यो एउटा उदाहरण मात्र होइन, उषा शेरचनले मात्र होइन, ध्रुव भट्टाचार्यले पनि विनोद गौचनको उस्तै तरिकाले स्मरण गरेको पाइन्छ। उनले कवि विनोद गौचनलाई 2040 सालमा थकाली युवा संगठन स्थापना गर्ने सन्दर्भमा चिनेर उनलाई सचिव बनाएर नेतृत्व प्रदान गरेको कुरा पनि उनले सम्झेका छन्। थासाङ युवा परिवारको युवा संगठनको झण्डोत्तोलन गर्ने पनि उनी विनोद गौचन थिए। यसरी पोखरेली थकाली समुदायमा थकुलाई संस्कृति र बाङ्मैको पुनर्जागरणको अभियान सुरु गर्ने पनि उनै विनोद गौचन थिए र जसले गर्दाखेरि थकाली सेवा समितिको भातृ संगठनका रूपमा थासाङ युवा परिवारको युवा संगठनको झण्डोत्तोलन भएको थियो। र विनोद गौचन बहुमुखी प्रतिभाका सम्पन्न व्यक्ति हो। उनी एउटै टोलमा एउटै सालमा जन्मिएका विनोद गौचन र सरुभक्तले विभिन्न साहित्यिक संघ संस्थानमा सँगै काम गरेका थिए। पोखरेली युवा सांस्कृतिक परिवारका संस्थापक सदस्य पनि हुन् विनोद गौचन। उनी संरक्षण कविता आन्दोलनमा धेरै पटक सहभागी भएका थिए। त्यसैले सरुभक्तले पनि उनलाई एउटा बहुमुखी प्रतिभा सम्पन्न व्यक्तित्वका रूपमा स्मरण गर्दै भनेका थिए कि उनी अरुण थापाहरू सँगै गाउँथे पनि मेरो एउटा नाटकमा अभिनय गरेका थिए। विनोदको निधनले नेपाली संगीत र गीतमा साहित्यमा अपूरणीय क्षति पुगेको छ भनेर विनोद गौचनलाई सरुभक्तले सम्झेको हामीले पाएका छौँ। यो मात्र होइन, सरोज गोपाल वज्राचार्यले पनि विनोद गौचनलाई कसैलाई कहिल्यै पनि नपिराउने स्वभावका व्यक्तित्वका रूपमा चिनाएका थिए भने कृष्ण अन्जान घेवालीले त विनोद म तिम्रो कविता गाउँमा छु भनेर विनोद गौचनका कविताका वाक्यांशहरूलाई बीचमा जोडेर उनले त कवितै लेखेका छन्। विनोद म तिम्रो कविता गाउँमा छु शीर्षक एउटा कविता लेखेर सुन्दर वाचन गरेर लुम्ले कविता गाउँमा सुनाएका जीवन्त इतिहासहरू हामीले धेरै पटक देख्दै आएका छौँ। र यसरी यो मात्र होइन, कवि कलाकारहरूलाई प्रोत्साहन गर्ने, मञ्च प्रदान गर्ने, अगाडि बढाउनका लागि प्रेरणा गर्ने मात्र होइन कि विनोद गौचनले भूपी शेरचनको स्मृतिमा भूपी जयन्ती मनाउनु पर्छ भनेर परिकल्पना गर्ने पहिलो व्यक्ति उनै थिए र उनकै पहलमा उक्त श्रृङ्खलाको सुरुवाती भएको सन्दर्भलाई पनि उनका दाजु विश्वमोहन गौचनले स्मरण गर्छ। र यसबाट के प्रश्न हुन्छ भनेदेखि विनोद गौचन एउटा सर्जक संगठक मात्र नभएर पछिल्लो पुस्ताका प्रेरणाका स्रोत पनि थिए। र यसैले गर्दाखेरि हामीले यी दिवंगत श्रेष्ठहरूको श्रद्धा र सम्मान गर्नुपर्छ। श्रद्धाका पुजारी पनि थिए विनोद गौचन भन्ने कुरा हामीले बिर्सनु हुँदैन। र विनोद गौचनसँग गर्नुपर्ने धेरै कामहरू बाँकी थिए। उनले धेरै सपनाहरू देखेका थिए। उनले लेख्दै गरेका गाउँदैका गीतका सन्दर्भहरू पूरा हुन नपाएका गीतहरू, त्यतिकै अत्कल्चा भएका गीतहरूलाई
पछिल्ला गायकहरूले गीतकार सङ्गीतकारहरूले योसँग यो मिल्न सक्छ भनेर गीत गाएर पुरा गरेछन्। अन्नपूर्ण हिमाल मुनि गङ्गा पूर्ण तारा भन्ने गीतलाई सङ्गीत हुँदै थियो, सुनिल थापाले त्यो गीत सङ्गीत हुँदै थियो, तर त्यसलाई पुरा गर्न नपाउँदै हामीलाई विनोद गौचनलाई गुमाउनु पर्यो। र यो मात्रै होइन, चन्द्रपुरकी नानी विनोदकै रचना थियो। कन्दराको 5औं एल्बम भेडी गोठैमा रहेको चन्द्रपुरकी नानी विनोदकै रचना थियो। र यसै गरी बसन्ती लालचनको सपनाको गाउँ भाग 2 मा पनि विनोद गौचनका गीतहरूलाई सुनिल थापा गाउँदै थिए, तर ती कामहरू अपुरै रहे। र उनीसँग काम गर्दा गर्दै अपुरा रहेका सन्दर्भहरू सङ्गीतकार दिलु गुरुङसँग पनि रहेका छन्। चेतन गुरुङसँगको चराको विषयमा लेखिएको गीत चरी शीतल थापाले गाउने तयारी थियो। विडम्बना चेतन र विनोद दुवैको निधन भइसकेपछि त्यो गीत पनि त्यत्तिकै अभाव। यस्तै गरी विनोद दिलुसँग गौचनका के देखेर आयो तिमी मेरो जीवनमा, धेरै वर्ष बित्यो तिम्रो चिठी नआएको लगायतका केही गीतहरू बाँकी थिए, सङ्गीत गर्न बाँकी थिए। त्यसमा कस्तो सङ्गीत गर्ने भनेर उनीहरू साधना गर्दा गर्दै विनोद गौचन यसरी ती केही योजनाहरू अपुरा रहे। र धेरै समय गौचनसँगै हाँस खेल गरेका एनजे सागर शाहले उनलाई कोमल हृदयका धनी श्रेष्ठका रूपमा चिन्थे। शाहको बसोबास नयाँ बजारको कोठामा रहँदा धेरै पटक विनोद गौचन उनका कोठामा आएका कुराहरू उनले स्मरण गर्छन्। र 2059 सालमा डाँफे कला मन्दिरको आयोजनामा भदौरे तामागीमा भएको एउटा कार्यक्रममा जाँदाखेरि विनोद गौचनले भनेको मन उतै छोडियो ज्यान पोखरा मोडी भनेको वाक्यांश सधैँ आफ्नो मन मस्तिष्कमा सधैँ बसिरहेको भनेर उनले सम्झना गर्छन्। र के थियो त भन्दा विनोद गौचनका उनीले के चाहेका थिए भने उनको एउटा सुन्दर सपना थियो, गीत सङ्गीत सहितको म्युजियम क्याफे सञ्चालनको सपना देखेका थिए विनोद गौचनले। र जुन उनी सधैँ चिया खानका लागि उनी जाने ठाउँ केही सीमित ठाउँहरू थिए। महेन्द्रपुलको माधव क्याफेका सञ्चालक माधवले उनी म्युजिक सङ्गीत सहितको एउटा म्युजियम सहितको क्याफे सञ्चालन गर्ने उनले सपना साँचेका थिए, तर त्यो पनि पुरा हुन पाए। यी पुरा हुन नपाएका सपनाहरू हामीले पुरा गर्न त सक्दैनौँ, तर पनि विनोद गौचनका यी विविध आयामहरूलाई, व्यक्तित्वका विविध आयामहरूलाई भने हामीले बिर्सन हुँदैन। किन त भन्दा विनोद गौचन जो 40 को दशकमा 2039 सालमा नेपाल प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कविता प्रतियोगितामा सहभागी भएर उनी विजेता बने, जसबाट उनको 39 सालदेखि नै उनको कवित्व र व्यक्तित्वको विषयमा उनी सबैका मन मन्दिरमा गए। कविताका सन्दर्भमा, गीतका सन्दर्भमा त अरुण थापाले गाएको गीत उनले 23 वर्षको उमेरमा लेखेको गीत हो। त्यो विषयमा पनि हामीले त्यति धेरै व्याख्या गरिरहनु आवश्यक छैन। यसैले विनोद गौचन व्यक्ति एक थिए, व्यक्तित्व अनेक थिए, उनका व्यक्तित्वहरू अनेक थिए, जसले नेपालको चेरापुञ्जी भनेर चिनिने लुम्ले कविता गाउँलाई लुम्लेलाई कविता गाउँका रूपमा चिनाए। लुम्ले कविता गाउँका पढेताका रूपमा आफूलाई जहिले पनि एउटा अर्ग्यानिक एउटा गाउँले कविका रूपमा चिनाए र चर्चित गीतहरू लेखे, जसले हाम्रो संस्कार संस्कृतिहरूलाई कहिल्यै पनि बिर्सेन। र उनी त्यो मात्र होइन, उनी त व्यङ्ग्यात्मक कवि पनि ल्याउन्, उनले व्यङ्ग्य खालका कविता पनि लेख्थे। केही कविता उनका पोखरामा फुल फुल्दैन भित्रका केही कविताहरू उनका व्यङ्ग्यात्मक पनि भएका छन्। चटिला पोटिला, हामीले पेटीकोट भनेर हामीले भन्ने बित्तिकै, यो पेटीकोट शब्द सुन्ने बित्तिकै हाम्रो मथिङ्गलमा के आउँछ भन्दाखेरि एउटी स्त्रीले आफ्नो बाहिरी वस्त्रभन्दा भित्र लगाउने एउटा वस्त्र भनेर बुझ्छौँ पेटीकोट। र विनोद गौचनले यस्तो बेजोड कविता, छोटो कविता यसरी व्यङ्ग्य गरेर लेखेका छन् कि उनको पोखरामा फुल फुल्दैनन् कवितामा एउटा पेटीकोट शीर्षकको कविता छ, र जहाँ उनले व्यङ्ग्य गरेका छन्, लाउन त हामी दुवैले लगाउँदा रहेछौँ, तिमीले पेटीकोट, मैले पेटी र कोट। हेर्नुहोस् त, हो हामीले पेटीकोट भन्ने बित्तिकै झर्लक्क सम्झिँदाखेरि हाम्रो मन मस्तिष्कमा झर्लक्क महिलाले आफ्नो बाहिरी वस्त्रभन्दा भित्र लगाउने एउटा
साडी लुङ्गी यस्तै जे हुन्छ पहिरन साडी अथवा लुङ्गी लगाउँदाखेरि भित्र लगाउने वस्त्र पेटिकोट भनेर हामी बुझ्छौँ। तर उनले भनेका पेटिकोट त लगाउनु त हामीले दुवैले लगाउँछौँ, तिमीले पेटिकोट लगाउँछौ, हामीले महिलाहरूले पेटिकोट लगाउँछौँ, पुरुषहरूले पेटी लाउँछन् अनि र कोट लाउँछन्, पेटी र कोट लाउँछन् भनेर यसरी उनले व्यङ्ग्यात्मक रूपमा कविता लेखेका थिए। र ओ धम्पुस भनेर उनले धम्पुसलाई सम्बोधन गरेर पनि कविता लेखेका छन्। र धम्पुसका सन्दर्भमा पनि उनी जहिले पनि जाँदाखेरि त्यहाँ बस्नका लागि उनी बस्ने एउटै मात्र होटल थियो र उनी बस्नका लागि त्यही मात्रै कोठा चाहिन्थ्यो। किन भन्दा उनी प्रकृतिमा रमाउन चाहन्थे। जसरी अग्रज संस्कृति कर्मी चेतन कार्की पोखरा आउँदाखेरि पोखरा बसमा उहाँ बस्ने एउटै होटल थियो र त्यहाँ एउटा कोठा उहाँका लागि थियो, जहिले पनि त्यो कोठा उहाँका लागि नै रहन्थ्यो, उहाँ आउँदा त्यही बस्नु। त्यसै गरेर विनोद गौचन पनि धम्पुस जाँदाखेरि त्यही बस्थे, त्यही होटलमा बस्थे, त्यही कोठा चाहिन्थ्यो र त्यसैले गर्दा उनले ओ धम्पुस भनेर धम्पुसलाई सम्बोधन गरेर एउटा कविता लेखेका थिए। अबदेखि धम्पुस गाउँको बाटो हिँड्नै छोडिदिउँला, अबदेखि धम्पुस गाउँको बाटो हिँड्नै छोडिदिउँला, जति पिउनु पहिल्यै पिए अब पिउनै छोडिदिउँला, अबदेखि धम्पुस गाउँको बाटो हिँड्नै छोडिदिउँला, जति पिउनु पहिल्यै पिए अब पिउनै छोडिदिउँला। तिमी थियौ नशा थियो, तिमी थियौ नशा थियो, नशाभित्र तिमी थियौ, अबदेखि तिम्रो नाउँको माला जप्नै छोडिदिउँला। तिमी थियौ नशा थियो, नशाभित्र तिमी थियौ, अबदेखि तिम्रो नाउँको माला जप्नै छोडिदिउँला। जति बयान गर्नु थियो तिम्रो बयान गरे मैले, जति बयान गर्नु थियो तिम्रो बयान गरे मैले, अबदेखि तिम्रो रूपको बयान गर्नै छोडिदिउँला। ओ धम्पुस, अबदेखि तिम्रो बयान गर्नु जति गर्नु थियो मैले गरिसकेँ, अब बयान गर्नै छोडिदिउँला भनेर उनले कविता लेखेका छन्। असार, असार शीर्षकको कविता पनि उनले लेखेका छन्। हामीले असार शीर्षकका कविता अन्य कविहरूका पनि हामीले पढ्यौँ, तर विनोद गौचनले पनि यसरी नै असार शीर्षकका कविता नेपालीहरूको मुरी रोपेर मानो रोपेर मुरी फलाउने दिन असार आउँदैछन् र उनले यसरी कहिले असारका कविता लेख्थे, कहिले भेलका कविता लेख्थे, कहिले गाउँका कविता लेख्थे, कहिले चिहानका कविता लेख्थे, कहिले तगारोका कविता लेख्ने, कहिले पेटिकोटका कविता लेख्थे, कहिले फुलका कविता लेख्थे, कहिले मेरो कविता भनेर कविता लेख्थे। यो मात्र होइन, उनले जुम्लाको कविता भनेर जुम्लाका कविताहरू पनि लेखेका थिए र पागलहरू कविता पनि लेखेका थिए, घर सल्लाहका कुरा लेखेका थिए, कविता र कवि सन्दर्भका कुराहरू लेख्थे। पोखरा बागलुङ एक्सप्रेस उनको बेजोड कविता हो भनेदेखि फुलहरू शीर्षकमा उनले फुल 1 2 3 4 5 6 भनेर कविता लेख्थे र देश शीर्षकमा पनि उनका कविताहरू उत्तिकै बेजोड रहेका थिए र उनले भनेर देश भनेर शीर्षकमा एउटा कविता लेखेका थिए। लमजुङ भोटेओडारमा घुम्ती निरै लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, दोहोरी गाउनमा मस्त छ देश। यसरी उनले कवितात्मक रूपमा गीतका रूपमा पनि कविता लेख्थे। लमजुङ ओडारमा घुम्ती निरै लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हो, घुम्ती निर लेट भयो निकै प्रचलित गीत हो, त्यसलाई पनि उन मिलाएर यसरी दोहोरी गाउनमा मस्त छ देश भनेर देशको कथा लेख्थे। र यो आज उनले 50 को दशकमा लेखेको कविता आज आइपुग्दा पनि देश यस्तै दोहोरी गाउनमा व्यस्त छ। र उनी भन्थे पशुपति देव पतनमा एक दिन मैले प्रभुसँग सोधे कसरी शान्ति मिल्छ, भजन गाउनमा व्यस्त छ देश। यसरी पशुपति देव पतनमा सन्दर्भ उठाएर उनले एक दिन मैले प्रभुसँग सोधे कसरी शान्ति मिल्छ भने हामीले सुन्दै आएको सन्दर्भलाई उनले टपक्क उचालेर र भजन गाउनमा व्यस्त छ देश, अनि कसरी देशमा विकास हुन्छ भनेर कविता यस्ता व्यङ्ग्यात्मक कविताहरू पनि लेखेका थिए। यसैले गर्दाखेरि विनोद गौचन एउटा मौलिक कविताका लेखक, अर्ग्यानिक कवि मात्र होइनन्, उनी व्यङ्ग्यका कवि पनि थिए, व्यङ्ग्य चेतका कवि पनि थिए, व्यङ्ग्यात्मक कवि पनि थिए। उनले हाइकु संरचनाका हाइकु नै नभए पनि हाइकु संरचनाका कविताहरू पनि लेख्थे। फुलको आँसु फुलले देख्छ मान्छेले देख्दैन, फुलको व्यथा फुलले सुन्छ मान्छेले सुन्दैन,
फुलको कथा फुलले लेख्छ, मान्छेले लेख्दैन। यसरी फुल शीर्षकमा उनले हाइकु संरचनाका कविताहरू पनि लेखेका थिए। र आजको बसाइमा यी कालजयी स्रष्टा जसले उषा शेरचनलाई ल्याएर सरुभक्त तीर्थश्रेष्ठ प्रकट पङ्गेनी शिवसँग पहिलोचोटि चिनाइदिन, पहिलोपटक उनको डायरीमा रहेको जिन्दगी शीर्षकको कवितालाई गोरखापत्रमा प्रकाशन गरेर उनलाई कविता लेखनमा साहित्य लेखनमा प्रेरणा दिए, जसले भूपी शेरचनको निधनपछि स्मृति दिवस मनाउनुपर्छ, स्रष्टाहरूको स्मृति गर्नुपर्छ भनेर स्मृति दिवस मनाउन सुरु गरे, जसले नेपालको कविता गाउँ एउटा मात्रै कविता गाउँ, यस्तो यो गाउँ हो कि यो कविता गाउँ हो भनेर लुम्लेलाई कविता गाउँका रूपमा देश विदेशमा चिनाए, तगारोमा रुमाल राखेका संस्कारहरूलाई संस्कृतिहरूलाई गीतका माध्यमबाट अभिव्यक्त गरे र जति माया लाए पनि जति कसम खाए पनि माया मार्नेहरूले मारेपछि केही लाग्दैन भन्ने शब्दहरूलाई कालजयी बनाएर छोडे। यस्ता स्रष्टा, यी कालजयी स्रष्टाका बारेमा हामीले जति बोले पनि जति अभिव्यक्त गरे पनि कमै हुन्छ। विनोद गौचनका सबै कृतिहरू मैले पढिरहँदाखेरि अध्ययन गरिरहँदाखेरि उनका ती ढुङ्गे साँगोको मेलामा भित्रका कविताहरू, ती पोखरामा फुल फुल्दैनन् कविताहरू, ती सबै कृतिहरू, दुईवटै कृतिहरू र उनका गीतहरू सङ्गीतहरू सुनेका कारणले गर्दा, उनको सरसङ्गतमा हुर्केका साथीहरू सङ्गतीहरूसँग नजिक भएका कारणले गर्दा विनोद गौचनका बारेमा जति बोले पनि जति अभिव्यक्त गरे पनि सन्दर्भ सामग्रीहरू उति लम्बिँदै जान्छ। त्यसैले गर्दाखेरि आजको दिन, यो जेठ 13 गतेको दिन, विनोद गौचनले यस धरतीमा पाइला टेकेको दिन, ढुङ्गे साँगोको मेलालाई जीवन्त राखेको दिन, पोखरा यस्तो सुन्दर पोखरामा फुल नफुलेर मान्छेहरू सपनाको किन बेचमा राखेर व्यापारी मानसिकता बोकेर हिँडेकाहरूको संस्कार देखेर आक्रान्त भएका कविहरू, पोखरामा फुल फुल्दैन कविताका प्रणेता विनोद गौचनको स्मरण गर्दै यो भौतिक शरीर आज हामी माझ नभए तापनि विनोद गौचनले छोडेर गएका कृतिहरू, उनको व्यक्तित्वका आयामहरू हामीसँग छन्। हामीले पनि कमसेकम आजको दिनमा विनोद गौचनको दैनिकीबाट, जीवनीबाट, उनको साधनाबाट, उनका सिर्जनाबाट हामीले केही कुरा अनुसरण गर्न सक्यौँ भने अवश्य पनि विनोद गौचन स्मरण गर्नुको, विनोद गौचनको सम्मान, अवश्य उनका सिर्जनाको सम्मान, उनको दिवंगत आत्माले चिर शान्ति पाउनेछ भन्ने अपेक्षा हामी राख्छौँ। र यति भन्दै आजको बसाइमा विनोद गौचनप्रति श्रद्धा सुमन गर्दै, उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै, यी तगारोमा रुमाल राख्दाका कुरा, ढुङ्गे साउमा जाँदाका कुरा, यी हाम्रा जनजीवनका, लोकजीवनका सन्दर्भहरूलाई जति अभिव्यक्त गरे पनि अझै कम हुन्छन् भन्दै आजको यो बसाइमा सर्देय कवि, गीतकार, कविता गाउँका प्रणेता, अर्ग्यानिक गीती कवि, चर्चित गीतकार विनोद गौचनको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोकसन्तप्त परिवारमा धैर्यलाई धारण गरेर शोकलाई शक्तिमा बदल्ने प्रेरणा मिलोस् र नेपाली वाङ्मयका क्षेत्रमा, नेपाली वाङ्मयको श्रीवृद्धिमा लाग्ने हरेक स्रष्टा साधकहरूलाई विनोद गौचनले भने जस्तै पोखरामा फुल फुल्दैनन् भनेर उनले गरेको चिन्तालाई हामीले सबैले अनुसरण गरेर पोखरामा फुल फुलाएर देखाउन सकौँ, हामीमा त्यो भावनाको विकास हुन सक्यो भने विनोद गौचनप्रति श्रद्धाञ्जली हुन्छ भन्दै आजको बसाइबाट म असफल गौतम बिदा चाहन्छु। जय साहित्य भन्दै बिदा चाहन्छु। धन्यवाद।